हेलो रवि हेलो सर। हेलो। हजुर हजुर। आवाज आइरहेको आवाज क्लियर छ सर आएको मेरो? आएको छ आएको छ। ए ल। एकछिन पार्टिसिपेन्ट आउन दिनु अनि हुन्छ हुन्छ। आशिष। आशिष सर म्युट गरेर बस्नु भएको छ क्या? होला। आशिष सर। हेलो आशिष सर। अनि कृपा मिस खै हाम्रो सबिन सर कता हुनुहुन्छ आज? आज सबै बिजी हुनुहुन्छ होला सायद। ए हजुर सर हजुर। आज स्लो छ क्या सर तपाईँको नेट कति पछि सुन्नुहुन्छ तपाईँले आज? नेट स्लो छ यार। हाम्रो त लाइटै आउँदैन यहाँ त के भएको यस्तो। मेरो पनि भर्खरै बत्ती आएको। आज त स्लाइडको त बिजोग छ भने स्लाइड आज खासै राम्रोसँग पढ्न पाइयो। पानी पर्दा छ यार भर्खर बत्ती आएको। बत्ती नभएर म आज स्लाइड बनाएको भने आज। गुड इभिनिङ सर भन्नुहुन्छ ल। गुड इभिनिङ है। आज त पार्टिसिपेन्ट पनि कम भएछ नि त त्यही पानी परिरहेको क्या हो लाइन नभएर हो क्या हो। आउँदै हस्पिटल फार्मेसी अब सबैलाई आउने टपिक हो भनेर हो कि? सर त्यो पनि हिजो हेर्नु। क्लास कति बजे थियो? हिजो कति बजी थियो हिजो? 5 बजेदेखि 6 बजे के अरे हाम्रो 5 बजेदेखि 6 बजेसम्म थियो। हिजो 1 घन्टा अगाडि चाहिँ सर अगाडि पढाउनु भएको थियो। मेरो मिस भयो नि हिजो क्लास। ए अनि तपाईँले त्यो के अरे तपाईँको मिस भयो भने तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ है। युट्युबमा फार्मा सोल्युसन नेपाल भनेर सर्च गर्नु होला। अनि हाम्रो युट्युब च्यानलमा छ। ए हस् हुन्छ सर। मिस भयो पनि हामीले क्लास एउटा पनि नकाटिकन राख्छौँ। केही कन्टेन्टहरू पनि हाम्रो त्यसमा काटेको हुँदैन। त्यही तपाईँले त्यहाँ हेर्दा पनि हुन्छ। ए भोलिको क्लास चाहिँ तपाईहरुको फार्मा कोग्नोसीको हुन्छ है। कति बजेबाट सर? 6 बजे हुन्छ है। 6 बजे कृष्ण सरले लिनुहुन्छ। नयाँ सर आउँदै हुनुहुन्छ भोलिदेखि। 36 मा। गुड इभिनिङ उहाँले सर। एउटा के अरे पार्टिसिपेन्ट लेख्नु भएको छ सर। ग्रुपमा टाइम 5 देखि 6 थियो त भन्नुहुन्छ। आजको कि हिजोको? हिजोको थियो 5 देखि 6। आज चाहिँ 6 बजेदेखि नै हो। हिजोको हो त्यो भन्नु भएको। हिजोको थियो। आज सबिन सर आउनु भएन सक्यो हो। तपाईहरुलाई सबिन केही सर क्वेशन अलिकति सोध्नु छ भने सोधिहाल्नु है। अहिले साथीहरु आउने बेलासम्म 50 पार्टिसिपेन्ट पुगेपछि सुरु गर्छौं हामी। तपाईँलाई के अरे नेपाल फार्मेसी काउन्सिलको इक्जाम अथवा केही होइन हिजोको क्लासको केही क्वेसन छ भने तपाईँले सोध्दा हुन्छ। हिजोको अस्तिको मजाले बुझ्नुहुन्छ क्या? क्वेसन पनि छैन धेरै जस्तो पार्टिसिपेन्ट। ज्येष्ठ 13 सम्म एक्सिडेन्ट भयो लकडाउन। त्यसपछि इक्जाम हुन्छ हो फार्मेसी काउन्सिलको भन्नुहुन्छ। अब यस्तो हो हामी काउन्सिलमा कोही पनि इन्भल्भ छैनौँ है। काउन्सिलको मेम्बरहरू त्यस्तो बाटो पनि केही समाचार आएको छैन। काउन्सिलको आधिकारिक नोटिस आउँछ। आयो भने मात्रै भन्न सकिन्छ। अहिले हामीले भन्न सक्ने केही अवस्था छैन। अहिलेको अवस्था हेरेर जहाँसम्म लाग्छ जेठमा चाहिँ इक्जाम हुँदैन होला है। अब सञ्जीव पाण्डे सरले चाहिँ नोटिसमा पहिले जेठमा गराउने भन्नुभएको छ। अब प्रदेश स्तरीय भएपछि अहिले खासै अप्ठ्यारो नपरेको जिल्लाहरूमा चाहिँ हुन पनि सक्छ प्रोभिनेन्समा है। अब त्यो त उहाँहरूको कुरा हो। हाम्रो काउन्सिलको हुन्छ नि त्यो फाइनलको काउन्सिल एक्जाम हुँदैन अब। काउन्सिल एक्जामको फाइनल हुन्छ। हिरान सर सुरु गरौँ। हुन्छ। सिचुएसन कन्ट्रोल भएपछि हुन्छ होला भन्नुहुन्छ। अब त्यो त हामीलाई थाहा भएन है। विकास गुप्ताजी सुरु गरौँ। सुरु गरौँ। ल हुन्छ। हजुर।
मेरो स्लाइड देखिरहेछ? छैन सर। हजुर देखेको छ सर। यस सर हेरिरहेछ। यो त इन्ट्रोडक्सन भयो, म हटाइदिन्छु। अनि अब हामीले अघिल्लो क्लासमा चाहिँ इन्ट्रोडक्सन पढेको थियौँ है, हस्पिटल एन्ड इट्स फङ्सन, क्लासिफाई हस्पिटल पनि पढेको थियौँ, अर्गनाइजेसन म्यानेजमेन्टको कुराहरू पनि पढेको थियौँ, हस्पिटल फार्मेसीको फङ्सन पनि पढेको थियौँ, लेआउट डिजाइन कस्तो हुनुपर्छ त्यो पनि पढेको थियौँ, रेगुलेटरी एन्ड प्रोफेसनल रिक्वायरमेन्ट फर हस्पिटल फार्मेसी प्र्याक्टिस त्यो पनि पढेको थियौँ, एबिलिटी रिक्वायर्ड फर हस्पिटल फार्मेसिस्ट त्यो पनि पढेका थियौँ। अब आज हाम्रो चाहिँ आजको क्लास भनेको ड्रग डिस्ट्रिब्युसन सिस्टम इन हस्पिटल हुन्छ। आज हामीले यो टपिक कभर गर्छौँ। यसमा चाहिँ ड्रग डिस्ट्रिब्युसन सिस्टमहरूको आउट पेसेन्ट, इनपेसेन्ट अनि टाइप अफ सर्भिस सबै कभर गर्छौँ। तर यहाँ जुन छ नि सेन्ट्रल स्टेराइल सर्भिस भनेर, यो हामी सिएसडिडीमा लगेर मैले चाहिँ क्लास राखेको छु, यो सिएसडिडीमा पढाउँछु है। बिसाइड फार्मेसी पनि हामीले पछि गराउँछौँ। हस्पिटल फार्मेसी गाइडलाइन अनुसार मैले बिसाइड फार्मेसीको कुराहरू पढाउँछु, आदि कुराहरू आज पनि आउँछ है। आज यति पढ्छौँ। अनि अर्को क्लासमा हाम्रो एक्सटेम्पोरेनियस प्रिपरेसन अथवा कम्पाउन्डिङ हुन्छ र त्यसमा चाहिँ हामीले न्युमेरिकल्सहरू पनि पढ्छौँ। न्युमेरिकल्स चाहिँ हाम्रो 25-30 वटा पढ्छौँ, एकदम डिटेलमा पढ्छौँ है। अनि यसमा एक्सटेम्पोरेनियस प्रिपरेसनमा हामीले सिग्निफिकेन्ट फिगरहरू पनि पढ्छौँ है। काउन्सिलमा सोध्ने गरेको छ, त्यो चाहिँ नेक्स्ट क्लासमा हुन्छ। आजको क्लास ड्रग डिस्ट्रिब्युसन सिस्टममा मात्रै आधारित छ है। अब सुरु गरौँ। अब ड्रग डिस्ट्रिब्युसन सिस्टम हेर्ने हो भने अब धेरै कुराहरूले अब डिभिजन गरेको छ। मैले चाहिँ अलिक नयाँ तरिकाले डिभाइड गरेको छु। अब फर्स्टमा चाहिँ इन्डिभिजुअल प्रिस्क्रिप्सन अर्डर सिस्टम भनेर छ। अब यो भनेको चाहिँ हाम्रो चाहिँ प्राइभेट हस्पिटल पोलिक्लिनिकहरूमा चाहिँ एकदमै चलिआएको सिस्टम हो। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको डक्टरहरूले चाहिँ ओपिडी टिकट काट्नुहुन्छ। ओपिडी टिकटबाट चाहिँ पेसेन्ट चेकअप गर्नुहुन्छ। अनि त्यसपछि उहाँहरूले त्यो ओपिडी टिकट लिएर फार्मेसीमा अथवा हस्पिटल फार्मेसीमा गएर त्यो देखाउनुहुन्छ, त्यहाँबाट औषधि लिनुहुन्छ। त्यो चाहिँ इन्डिभिजुअल प्रिस्क्रिप्सन अर्डर सिस्टम, एउटा बिरामीको लागि इन्डिभिजुअल प्रिस्क्रिप्सन भयो। एडभान्टेजेस के हो भन्दाखेरि अल मेडिसिन अर्डर आर डिरेक्टली रिभ्यू बाई फार्मासिस्टको एकदम बढी एक्टिभ पार्टिसिपेसन हुन्छ। यसमा चाहिँ इररहरू पनि एकदमै कम हुने चान्स हुन्छ, किनकि फार्मासिस्टहरूले चाहिँ एउटा प्रिस्क्रिप्सन हेर्नुहुन्छ अनि चाहिँ औषधि दिनुहुन्छ। अब अर्को भनेको इट प्रोभाइड क्लोजर लिएजन एमङ फार्मासिस्ट, फिजिसियन, नर्स, पेसेन्ट। यो भनेको चाहिँ प्रोफेसनल रिलेसनसिप राम्रो पार्ने हो। हाम्रो फिजिसियनसँग जस्तै अब कहीँ प्रिस्क्रिप्सनमा केही इररहरू छ भने उहाँहरूले डिरेक्टली फोन गर्न सक्नुहुन्छ डक्टरहरूलाई। त्यो गर्दाखेरि हाम्रो चाहिँ के अरे प्रोफेसनल डेभलपमेन्ट अथवा प्रोफेसनल रिलेसनसिप बढ्छ। अनि हाम्रो चाहिँ अलिकति हाम्रो इम्पोर्टेन्सहरू पनि अलिकति बढी देखिन्छ अरू अर्डर डिस्ट्रिब्युसन सिस्टम भन्दा। यहाँ चाहिँ हामीले चाहिँ आफ्नो इम्पोर्टेन्स देखाउन सक्छौँ काउन्सिलिङको कुराहरूबाट। एडिआर डक्टरहरूलाई पनि कन्भिन्स गर्न सक्छौँ। अनि इन्भेन्ट्री एकदम क्लोजली मोनिटर हुन्छ यसमा। किन भन्दाखेरि जस्तो खाली प्रिस्क्रिप्सन आउँछ, बिरामीहरू कस्तो खाली आउनुहुन्छ, त्यस्तै खाली चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ हामीले चाहिँ के अरे औषधिहरू राख्ने गर्छौँ। त्यो गर्दाखेरि एक्सपायरी पनि कम हुने चान्स हुन्छ है। अब डिसएडभान्टेजेसको के हुन्छ? मेडिसिन इरर, किनकि मेडिसिन इरर हुने चान्स बढी हुन्छ यसमा। अब के अरे त्यसमा अब मेडिसिन इररहरूमा पनि धेरै कुराहरू पर्छ। डिस्ट्रिब्युसन सिस्टमहरू जस्तै हामीले डिस्पेन्सिङ गर्दाखेरि इरर हुने। अनि ड्रग इन्भेन्टरी बढ्ने भयो, किनकि अब कस्तो खाले पेसेन्ट आउनुहुन्छ, सिजनलमा अब डायरियाहरू केसहरू बढी आइदिन्छ कि त्यस्तो बेला एकचोटि हामीले बढी राख्ने भयौँ, अर्को पालि फेरि त्यो औषधिहरू चाहिँ एक्सपायरी हुने चान्स बढी हुन्छ। अब पेसेन्टहरू आउनु भएन भने अनि अब त्यो चाहिँ हामीले क्वान्टिटी बढाउँदाखेरि गाह्रो हुन्छ। इन्क्रिज चान्स अफ ड्रग डिटोरिएसन। अब किनकि एउटा सानो फार्मेसी अथवा पोलिक्लिनिकले चाहिँ राम्रोसँग ड्रग इन्भेन्टरी अथवा राम्रोसँग चाहिँ औषधिहरू राख्न सकेको हुँदैन। फ्रिजहरू जस्तै क्वेसन हो, कोही पछाडि ब्याकग्राउन्ड आवाज आउँदै थियो, क्वेसन छ छैन? सुनिराख्नु भएको छ मेरो आवाज? हजुर। अनि त्यसमा जस्तै तपाईँहरूलाई थाहा होला अक्सिटोसिनहरू चाहिँ हामीले चाहिँ सकेसम्म फ्रिजमा राख्नुपर्छ। 2 to 8 डिग्री चाहिँ फ्रिज कन्डिसन मेन्टेन गर्नुपर्छ। यो कुराहरू धेरै चाहिँ फार्मेसी अथवा पोलिक्लिनिकहरूमा काम गरिराख्नु भएकोलाई थाहा हुँदैन धेरै जस्तोलाई। अनि त्यो कुराहरूमा चाहिँ हाम्रो चाहिँ ड्रग डिटोरिएसन अलिकति इफिकेसी घट्ने हुन्छ। इन्क्रिज वर्कलोड अन नर्स। अब के अरे नर्सहरूलाई चाहिँ अब जस्तै वार्डमा चाहिँ
उहाँहरूले चाहिँ बिहान जस्तै हुन्छ नि रिप्लेसहरू साँझ चाहिँ वार्डमा चाहिँ चलाउने बिरामीहरूको, अनि त्यसपछि बिहान र साँझ चाहिँ त्यो चाहिँ ड्रगहरू चाहिँ रिप्लेस गर्ने गर्दाखेरि चाहिँ नर्सहरूलाई चाहिँ वर्कलोड पनि बढ्छ। अब कम्प्लिट फ्लोर स्टक सिस्टम, अब इन्डिभिजुअलको इक्जाम्पल हामीले दियौँ अघि नै, पोलिक्लिनिक अनि कम्युनिटी फार्मेसी, अहिले जुन पोलिक्लिनिक जस्तो फर्मेटको हुन्छ त्यहाँ चाहिँ यो सिस्टम हुने भयो धेरै। अब कम्प्लिट वार्ड फ्लोर स्टक सिस्टम, यो चाहिँ तपाईँहरूले चाहिँ पाटन हस्पिटलमा पनि देख्न सक्नुहुन्छ, बयोध्या हस्पिटलमा पनि देख्न सक्नुहुन्छ। के गर्नुहुन्छ भन्दाखेरि चाहिँ बिरामीहरूलाई चाहिँ नर्सिङ स्टेसनबाटै औषधि प्रोभाइड गर्ने, अनि त्यसपछि लास्टमा चाहिँ चेकआउट गर्ने, फार्मेसीबाट चाहिँ चेकआउट गर्ने, अनि त्यो नर्सिङ स्टेसनबाट कुन कुन औषधिहरू भएको छ त्यो बिलहरू उहाँहरूले पठाउनुहुन्छ, फार्मेसी त्यहाँबाट चाहिँ गर्नुहुन्छ। ड्रग आर स्टोर्ड एट द नर्सिङ स्टेसन एन्ड देयर आर एडमिनिस्टर्ड बाई द नर्स अकर्डिङ टु द चार्ट। अब त्यो मेडिकेसन चार्ट त हुने भयो पेसेन्टको मेडिकेसन प्रोफाइलहरू, अर्डर अफ द फिजिसियन। मेनली कमन युज ड्रग आर स्टक अन द फ्लोर। यसमा दुईवटा किसिमको छ, अहिले अर्को पाटो पनि आउँछ। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नर्सिङ स्टेसनमा चाहिने औषधिहरू राख्नुहुन्छ। अब अरू चाहिँ अब जस्तै नर्सिङ स्टेसनमा चाहिँ टेम्परेचर कन्डिसनहरू मिट नगर्न सक्ने, जुन चाहिँ टेम्परेचर कन्डिसनहरू चाहिँ मेन्टेन गर्ने कुराहरू चाहिँ औषधिहरू चाहिँ त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यो चाहिँ फार्मेसीमा हुन्छ। एडभान्टेज द ड्रग आर रेडिली एभाइलेबल फर एडमिनिस्ट्रेसन। जस्तै अब एकदम पेसेन्टलाई एकदम अप्ठ्यारो हुँदैछ भने नर्सिङ वार्डहरूमा चाहिँ बिरामीलाई अप्ठ्यारो हुँदाखेरि त तत्कालै औषधि पाइने भयो, किनकि फार्मेसीसम्म गएर ल्याएर बिलहरू भिड हुन सक्छ, त्यो चाहिँ त्यसको चाहिँ रिस्क घट्ने भयो है। मिनिमम रिटर्न अफ ड्रगहरू केसम्म रिटर्न हुन्छ। अनि अब त्यसरी गर्दाखेरि चाहिँ नर्सिङ स्टेसनबाट जुन पेसेन्टको लागि युज भएको छ त्यो चाहिँ त्यो पेसेन्टको प्रोफाइलमा हुने भयो। त्यसो गर्दाखेरि चाहिँ कस्ट पनि अलिकति घटेर जाने भयो। रिड्युस इन पेसेन्ट प्रिस्क्राइबिङ अर्डर, जस्तै अब इन पेसेन्ट प्रिस्क्राइबिङ अर्डरहरू घट्ने भयो। रिडक्सन इन द नम्बर अफ फार्मेसी पर्सनल रिक्वायर, यो चाहिँ हामीलाई चाहिँ साइड इफेक्ट चाहिँ हो, किन भन्दाखेरि फार्मेसी मेन पावर एकदमै कम पार्टिसिपेन्ट हुन्छ यस्तो फर स्टक सिस्टममा, किनकि आदि जस्तो कामहरू जुन चाहिँ फार्मेसिस्ट बिना नै काम गर्न सकिने कामहरू नर्सिङ स्टेसनमा नर्सहरूले गरिदिनुहुन्छ। डिसएडभान्टेज हेर्ने हो भने इनकेस इन्क्रिज इन द चान्स अफ मेडिकेसन इरर। अब तपाईँलाई थाहै नै छ फार्मासिस्टहरूको चाहिँ एक्टिभ पार्टिसिपेसन भएन भने मेडिकेसन इरर लगभग 50% भन्दा माथि पनि पुग्न सक्छ, हेरी केस हुन्छ। अनि त्यसमा चाहिँ नर्सिङ प्रोफेसनलहरूले अथवा उहाँहरूले चलाउनु भयो पनि फार्माकोलोजीको कन्टेन्टहरू उहाँहरूले त्यति डिटेलमा पढ्नु पर्दैन हामी जतिको। त्यही भएर अलिकति ड्रगको कुराहरूमा उहाँहरू पछि पर्नुहुन्छ कि भनेर मेडिकेसन इररहरू चाहिँ बढी हुने हुनुपर्छ। इन्क्रिज इन द ड्रग इन्भेन्ट्री, अब ड्रग इन्भेन्ट्री बढ्ने भयो किनकि फार्मेसी मेन पावरहरूले चाहिँ धेरै वर्ष काम गरेको हुन्छ फार्मेसीमा। उहाँहरूलाई चाहिँ कति चाहिँ सिजनल मेडिसिनहरू चाहिँ अब प्रोटोसिल डिएफहरूदेखि लिएर अनि अब सुगरको औषधिहरू यिनीहरू चाहिँ फार्मेसीमै पाउँछ। तर पनि अब नर्सिङ स्टेसनमा पनि डिमान्ड बढ्न थाल्यो भने नर्सिङ स्टेसनमा पनि अझै उहाँहरूको नर्सिङ स्टेसनको लागि इन्भेन्ट्री गर्नु पऱ्यो भने डिमान्ड बढ्ने भयो, इन्भेन्ट्री पनि बढ्ने भयो। त्यो गर्दाखेरि इन्भेन्ट्री कन्ट्रोल गर्न एकदम गाह्रो हुन्छ। कि चान्स अफ ड्रग डिटोरिएसन ड्यु टु ल्याक अफ प्रोपर स्टोरेज। नर्सिङ स्टेसनमा म अघि नै भनेको नर्सिङ स्टेसनमा प्रोपर स्टोरेज कन्डिसन हुँदैन, त्यही भएर ड्रग डिग्रेडेसन हुने चान्स बढी हुन्छ अनि वर्कलोड हुन्छ। अब ड्रग अन द नर्सिङ स्टेसन आर नोन एज फ्लोर स्टक ड्रग, त्यो भइहाल्यो। यसमा दुईवटा छ, चार्ज फ्लोर स्टक ड्रग र नन चार्ज फ्लोर स्टक ड्रग। अब डिस्पेन्सिङ अफ चार्ज फ्लोर स्टक ड्रग भनेको दिस ड्रग विच पेसेन्ट इज चार्ज, जस्तै अब फर एभ्री सिङ्गल डोज एडमिनिस्टर। जस्तै अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि नर्सिङहरूले लेखिदिनुहुन्छ अनि अब त्यहाँ भएको औषधि उहाँहरूले चलाइदिनुहुन्छ अनि पेसेन्टको प्रोफाइलमा एड गरिदिनुहुन्छ चार्ज। यदि त्यहाँ जस्तै अब धेरै औषधिहरू राख्न मिल्दैन त्यो औषधि चाहिँ उहाँहरूले त्यतिखेर नै पेड गर्नुपर्छ। जस्तै नर्विकमा तपाईँहरूको के अरे प्यारेन्टलहरू चाहिँ माथिबाट चलाइदिनुहुन्छ धेरै जस्तो होइन, तर अरू औषधिहरू जुन चाहिँ माथिमा राखेको औषधि त्यतिखेर नै तपाईँले बिल पेमेन्ट गर्नुपर्छ अनि धरौटीबाट काट्ने चाहिँ हुँदैन। जस्तै नर्विकमा तपाईँले जानुभयो भने लगभग तपाईँले 50,000 60,000 चाहिँ पहिले नै तपाईँले धरौटी राख्नुपर्छ, जुन चाहिँ डिपोजिट गर्नुपर्छ। डिपोजिटबाट तपाईँको काटिँदै जान्छ। त्यस्तो कन्डिसन हो। सेलेक्सन अफ दिस ड्रग आर मेड बाई पिटिसी भनेको के हो? पिटिसी भनेको के हो भन्नु त? अस्ति पनि मैले पिटिसीको बारेमा भनेको थिएँ तपाईँहरूलाई। पिटिसी भनेको के हो भन्नु त? फार्मेसी एन्ड थेराप्युटिक कमिटी। हजुर ठिक छ, फार्मेसी एन्ड थेराप्युटिक कमिटी हो। चार्ज फ्लोर स्टक ड्रग आर स्टोर्ड एट भेरियस नर्सिङ स्टेसन। अब नर्सिङ वार्ड फ्लोर स्टक भयो भने त अब नर्सिङ स्टेसनमा राख्नु परिहाल्यो। एनभेलोपको मिनिङ भन्नु त के होला?
एनभेलपको मिनिङ भन्नु हजुर एनभेलप खाम। एउटा फर्म हजुर तर अब के अरे नन फार्मेसी एउटा प्याकेट बनाएर चाहिँ हामीले डिस्पेन्स गरिन्छ। खाम भन्छौँ है, तर हामीले चाहिँ यसमा मैले फोटो राख्न यसमा बिर्सेँ। खाम कस्तो हुन्छ भन्दाखेरि तपाईँको औषधिको चार्ट, मेडिकेसन चार्ट जस्तै हुन्छ, तल हस्पिटलको एड्रेसहरू हुन्छ ठ्याक्कै। अब तपाईँले फाइबर ब्याग भन्दा सम्झिँदा पनि हुन्छ, धेरै जस्तो क्लिनिकहरूले चाहिँ खामको ब्याग पनि युज गर्नुहुन्छ, नत्र कार्ड जस्तो हुन्छ। पिटिसी र डिटिसी एउटै हो, तपाईँले फार्मेसी थेरापिटिक कमिटी र ड्रग एन्ड थेरापिटिक कमिटी एउटै हो, सिमिलर वर्ड जस्तै हो, तपाईँहरूले त्यसरी बुझ्दा हुन्छ। डिस्पेन्सिङ अफ नन चार्ज फ्लोरिस्टक सिस्टम जस्तै अब यसमा प्यारेन्टलहरू अब पोलिबाई इन्जेक्सनहरू तिनीहरू चाहिँ सुरुमा चलाउँछ, त्यो चाहिँ चार्ज हामीले तिर्नु पर्दैन होइन, तर लास्टमा हामीले चार्ज तिर्नुपर्छ। त्यतिखेर चाहिँ गएर तत्कालै चार्ज तिरेर ल्याउने चाहिँ हुँदैन, त्यस्तो हुन्छ। अनि ड्रग बास्केट मेथड यसमा बढी युज हुन्छ, जस्तै बास्केट मेथडहरूमा अब नर्सिङ स्टेसनमा यस्तो बास्केटहरू युज हुन्छ, त्यसमा चाहिँ औषधिहरू हुन्छ। जस्तै अब तपाईँको एड्रिनालिनहरू यो कुराहरू, अक्सिटोसिन भयो, त्यसपछि पोलिबाइनहरू, भिटामिन मल्टिभिटामिनहरूको जुन प्यारेन्टलहरू, धेरै जस्तो प्यारेन्टल मेडिसिनहरू हुन्छ। अब र त्यसपछि अब केप्टागार्डदेखि लिएर यस्तो औषधिहरू चाहिँ उहाँहरूले माथिबाट चलाइदिनुहुन्छ। लास्टमा तपाईँले लास्टमा डिस्चार्ज गर्दाखेरि चाहिँ पे गर्नुहुन्छ। भयो नि त हस्पिटलको इक्जाम्पल मोबाइल डिस्पेन्सरी युनिट। अब मोबाइल डिस्पेन्सरी युनिट भनेको चाहिँ हेर्नु, अब यो चाहिँ यो ट्रेहरू भयो मेडिकल, हामीले चाहिँ यसमा चाहिँ अब हामी चाहिँ मेडिसिन ट्रे अथवा नर्सिङ के भन्छ, नर्सिङको टर्ममा के यसलाई चाहिँ एउटा नाम दिन्छ तिनीहरूले है, मलाई त्यो ठ्याक्कै म बिर्सेँ। अनि यो चाहिँ एडभान्स भयो, यसमा चाहिँ अब सबै कुराहरू छ यसमा। यो चाहिँ प्यासेन्ट, यो चाहिँ बाहिरको फोटो हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ औषधिहरू चाहिँ प्रिस्क्रिप्सन सिधै जुन कम्प्युटर जेनेरेटेड हुन्छ नि, हो त्यो गर्दाखेरि चाहिँ यसमा चाहिँ उहाँहरूले यस्तै भिन्नाहरू लिनुहुन्छ। अब यसको चाहिँ क्राइटेरियाहरू तपाईँ पढ्नु होला। कम्बिनेसन अफ इन्डिभिजुअल ड्रग अर्डर एन्ड फ्लोरिस्टक सिस्टम, त्यो दुईटाको कम्बिनेसन भयो। यसमा चाहिँ धेरै कुराहरू नभन्दा पनि भयो। युनिट डोज डिस्पेन्सिङ, तपाईँलाई थाहा होला युनिट डोज मेडिकेसन भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि तपाईँले एउटा डोज, जस्तै तपाईँको अथवा 24 आवरको अथवा 48 आवरको डोज हुन्छ, त्यसरी छुट्टाएको हुन्छ धेरैवटा हस्पिटलमा। तपाईँको 24 आवर जस्तो तपाईँले बिहान एउटा औषधि खानुहुन्छ, प्रिस्क्रिप्सन हुन्छ होइन, जस्तो भन्नाले टेम्पोरेरी प्रिस्क्रिप्सन जस्तो हुन्छ, त्यहाँबाट तपाईँ ल्याउनुहुन्छ अनि खानुहुन्छ। फेरि त्यसको अर्को तपाईँको प्रिस्क्रिप्सन आउँछ साँझको लागि, एक डोजको लागि, सिङ्गल डोजको लागि तपाईँले प्रिस्क्रिप्सन पाउनुहुन्छ र सिङ्गल डोज एडमिनिस्ट्रेट गरिसकेपछि साँझको लागि फेरि छुट्टै सिङ्गल डोज। यसमा चाहिँ यसको एडभान्टेजहरू हामी अहिले डिस्कस गर्छौँ। यसमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ पेसेन्टहरू एकदम क्लोज मोनिटर हुने भए, किनकि नर्सिङ अनि त्यसपछि डक्टरहरूको अनि फार्मासिस्टहरूको चाहिँ क्लोज मोनिटरमा हुने भयो, किनकि एउटा डोज हुँदाखेरि चाहिँ पेसेन्टलाई कम्प्लायन्स हुन्छ। अनि उहाँहरूले चाहिँ अब कन्फ्युजिङ हुँदैन, धेरैवटा औषधि भयो भने कुन बिहान खाने, कुन साँझ खाने, कुन चाहिँ एक दिन बिराएर खाने, त्यस्तो कुराहरू चाहिँ आउँदैन। नर्स गेट मोर टाइम टु डिरेक्ट पेसेन्ट केयर। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो यदि यो हस्पिटलमा फेसिलिटी छ भने एउटा नर्स एउटा चाहिँ बेडको लागि हुन्छ। यदि क्याबिनहरू सेमी क्याबिन र जनरल क्याबिनमा पनि हुने गर्छ। मेडिकेसन युजर आर रिड्युस, मेडिकेसन युजर हुने चान्सै कम हुने भयो, किनकि एउटा सिङ्गल डोज भएपछि मेडिकेसन युजर हुने चाहिँ कम हुन्छ। मेडिकेसन युजर जनरली केलाई भनिन्छ भन्दाखेरि फार्मेसीमा अथवा हस्पिटलमा हाम्रो चाहिँ के अरे मेडिसिन एडमिनिस्ट्रेसन, के अरे औषधि खाँदाखेरिको इरर भयो अथवा नर्सहरूले गर्ने इरर, फार्मेसी डिस्पेन्सिङ गर्दाखेरि गर्ने इरर, सबैलाई मेडिकेसन इरर भन्छ। मोर स्पेसेस एभाइलेबल इन नर्सिङ स्टेसन बाई लिमिटिङ बल्की फ्लोरिस्टक सिस्टम। अब औषधिहरू राख्नु परेर भने चाहिँ क्लोज मोनिटर हुने भयो अनि स्पेस पनि बढी हुने भयो। पेसेन्टको सुविधामा मध्यनजर राखेर यो सबै बनाएको हो भन्नुहुन्छ। यो पेसेन्ट केयर यसमा बढी हुन्छ। अनि यसमा वेस्टहरू पनि बढी वेस्टहरू हुँदैन। डिसएडभान्टेजको कुरा, इट रिक्वायर फर मोर स्पेस सिन्स प्याकेजिङ मेटेरियल इन्क्रिज बल्क। अब यस्तो एउटा मेडिसिन गर्दाखेरि फार्मेसीलाई पनि अप्ठ्यारो पर्ने भयो, किनकि प्याकिङ गरेर पठाउनु पऱ्यो, प्याकिङ गर्दै पठाउनु पऱ्यो, एउटा डोज पठाउनु पऱ्यो है। अनि इट रिक्वायर इन्क्रिज नम्बर अफ स्किल पर्सनल, यसमा अब स्किल्ड मेन पावर चाहियो। अनि कस्ट मेडिकेसन इन्क्रिज हुन्छ ड्यु टु इन्क्रिज ह्यान्डलिङ चार्जहरू। जस्तै अब तपाईँको एउटा अर्डर एउटा मेडिकेसनको लागि चाहिँ अब तपाईँको ब्यागहरू अथवा त्यो इन्भलपहरू बनाउँदाखेरि चाहिँ त्यो कस्टहरू पनि त चार्ज एडिसनल चार्जमा आउँछ। अब यसमा चाहिँ मेथड अफ डिस्पेन्सिङ युनिट डोजमा दुईटा पर्छ, CUDD र DUDD। CUDD को फुल फर्म कसैलाई थाहा छ?
centralized unit dose Drug dispensing dis- system. Centralized Centralized unit drug dispense. अनि DUDD को Decentralized decentralized unit dose drug dispensing Decentralized system. drug. अब तपाईँहरूको ठिक छ कि छैन हेरौँ है सेन्ट्रलाइज युनिट डोज ड्रग डिस्ट्रिब्युसन सिस्टम हो अनि all patient drug are dispensed in unit dose and all the drugs are stored in central area of pharmacy and dispensed at the time the dose is to be given to the patient. And to operate the system, delivery device such as medication charts and pneumatic tube. यो pneumatic tube तपाईलाई थाहा छ? छैन। ए मैले फोटो राखेको छु कि छैन पाउनु है यो न्युमेरिटिक ट्युबहरु हुन्छ जुन चाहिँ तपाईको धेरै जस्तो चाहिँ यो उसको न्युमोनियाको पेशेन्टहरुलाई युज गरेको भेट्छु म नेक्स्ट क्लासमा तपाईहरुलाई यसको फोटो राखिदिन्छु है मैले यसमा फोटो राख्न दिन्छु अनि त्यसमा चाहिँ यसको बारेमा अलिकति अझै बढी बेसीमा बुझौँला है अनि डिसेन्ट्रलाइज युनिट डोज ड्रग डिस्ट्रिब्युसन सिस्टममा अब तपाईको यसमा के हुन्छ भन्दा दिस अपरेट थ्रु स्मल सैटेलाइट फार्मेसीमा यो पार्ट यसमा पर्छ है सैटेलाइट फार्मेसी पर्छ सैटेलाइट फार्मेसी कुरा हामी एकछिन पछि पनि गर्छौं डिटेलमा सैटेलाइट फार्मेसी चाहिँ यस अन्तर्गत पर्छ अनि सैटेलाइट फार्मेसी कसको अन्डरको कसको सुपरभिजनमा हुन्छ फार्मेसीको सुपरभिजनमा हुन्छ सैटेलाइट फार्मेसीको अन्डरमा सुपरभिजनमा हुन्छ र यो सैटेलाइट फार्मेसी चाहिँ नर्सिङ स्टेसनमा चाहिँ हुन्छ अनि द मेन फार्मेसी इज फर प्रोक्युरमेन्ट स्टोरेज म्यानुफ्याक्चरिङ एन्ड प्याकेजिङ अब फार्मेसी जुन मेन फार्मेसी छ नि मेन फार्मेसी के को लागि युज हुने भयो प्रोक्युरमेन्ट स्टोरेज म्यानुफ्याक्चरिङ र प्याकेजिङको लागि युज हुने भयो प्रोसिडरहरु चाहिँ पेशेन्ट प्रोफाइलका कार्ड इज प्रिपेयर अपन एडमिसन टु द हस्पिटल प्रिस्क्रिप्सन आर सेन्ड डाइरेक्टली टु द फार्मासिस्ट फार्मासिस्ट check the medicine orders junior pharmacist pick medication order and place drug in charge अब जस्तै इन्टर्न फार्मासिस्टहरुको काम चाहिँ यहाँ देखियो इन्टर्न फार्मासिस्टहरुले चाहिँ काम पाउने चान्स यहाँ पनि छ है यो चाहिँ बाहिरतिर चाहिँ इन्टर्न गर्नुपर्छ धेरै जस्तो हामी पहिले चाहिँ फार्मेसीमा के अरे एक्टिभली काम गर्नु भन्दा पहिले हामीले इन्टर्न गरेको हुनुपर्छ डाक्टरहरुले जुन इन्टर्नशिप गर्नुहुन्छ बीचमा सकिने बेला हो त्यसरी चाहिँ फार्मेसी चेक card prior to release the nurse administer the drugs and make the entry in their record अब रेकर्ड इन्ट्री गर्नुपर्छ यसमा स्ट्रिक्टली रेकर्डहरु इन्ट्री हुन्छ अनि अपन रिटर्न द फार्मेसी चार्ट इज रिचेक्ड अब जस्तै तपाईको इन्ट्री गर्नुभयो इन्ट्री गर्दाखेरि चाहिँ डाक्टरहरुले पनि चेक गर्नुहुन्छ रिचेक गर्नुहुन्छ बेला बेला सैटेलाइट फार्मेसीको बारेमा है सैटेलाइट फार्मेसीमा चाहिँ हामी चाहिँ अघि नै हाम्रो सैटेलाइट फार्मेसी आएको थियो सैटेलाइट फार्मेसीहरु मेन फार्मेसीको अन्डर सुपरभिजनमा सैटेलाइट फार्मेसी आउँछ अब दिज आर सब फार्मेसी भनेको व्हिच रिसिभ देयर सप्लाई फ्रम द मेन फार्मेसी अब कहाँ हुन्छ भन्दाखेरि नर्सिङ फ्लोरमा हुन्छ नर्सिङ स्टेसनमा भनेको द फार्मासिस्ट एभाइलेबल फर टेकिङ ड्रग हिस्ट्री अफ पेशेन्ट अब्जर्भिङ द पेशेन्ट फर ड्रग रिएक्सन अनि टक्सिसिटी डिस्पेन्सिङ युनिट dose and IV product with additive. In the system, pharmacy is available to physician, त्यसपछि nurse, patient for consultant and clinical matters. Pharmacy हरुको चाहिँ इन्भल्भमेन्ट चाहिँ हुन्छ। अब यसमा के रे एडभान्टेजमा के पर्छ भन्दाखेरि के रे मेडिसिनहरु चाहिँ के रे सप्लाई चाहिँ भनेको बेलामा सप्लाई हुने चान्स हुन्छ। अनि त्यसपछि available to patient and nursing professional is dispenser and clinical purpose अब जस्तै डिस्पेन्सिङ युनिट डोजहरु IV हरु चाहिँ अनि मेन्टेनिङ पेशेन्ट ड्रग पोलिसीहरु अब ड्रग अस्ति हामीले कुरा गरेको थियौं पेशेन्टको ड्रग के रे पेशेन्ट रिलेटेड ड्रग पोलिसीहरु अनि हस्पिटल रिलेटेड ड्रग पोलिसीहरुको कुराहरु अनि टेक पेशेन्ट ड्रग हिस्ट्री अब ड्रग हिस्ट्रीहरुको चाहिँ ड्रग हिस्ट्री चाहिँ हामीले चाहिँ यसमा चाहिँ लिइन्छ किनकि जस्तै तपाईको चाहिँ हामी चाहिँ यदि अघि युनिट डोज ड्रग डिस्पेन्सिङ सिस्टम अथवा इन्डिभिजुअल प्रिस्क्रिप्सन अर्डर फेरि इन्डिभिजुअल प्रिस्क्रिप्सन अर्डर सिस्टम ड्रगमा जुन थियो नि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि डाक्टरहरुले अथवा नर्सहरुले चाहिँ भाइटल लिनुहुन्छ भाइटल नै पेशेन्ट हिस्ट्रीहरु हो है मोनिटर पेशेन्ट फर ड्रग रिएक्सन एन्ड टक्सिसिटी यसमा टक्सिसिटी र हाउ मेनी बेडेड हस्पिटल रिक्वायर सैटेलाइट फार्मेसी भन्छ सैटेलाइट फार्मेसी चाहिँ ठुलो फार्मेसीको लागि इम्पोर्टेन्ट हुन्छ जस्तै तपाईको अब 250 बेडेड अथवा 200 बेडेड हस्पिटलको लागि अथवा 150 बेडेड हस्पिटलको लागि पनि सैटेलाइट फार्मेसी इफेक्टिभ हुन्छ अहिले हामी त्यसको कुरा पनि गर्छौं क्वेशन आउँछ अब यसको डिसएडभान्टेज हेरौँ
अब यसले चाहिँ स्याटेलाइट फार्मेसीले के गर्छ भन्दाखेरि बजेट बढाउँछ कि तपाईँको मेन फार्मेसी एउटा जुन हो त्यहाँ हामीले चाहिँ ड्रगहरू चाहिँ इन्भेन्ट्री गरेर प्रोक्युरमेन्ट गर्छौँ होइन, किन्छौँ, त्यो चाहिँ सर्टिङ गर्न पर्यो, सर्टिङ गरेपछि फेरि नर्सिङ स्टेसनमा पठाउनु पर्यो अथवा नर्सिङ फ्लोरमा पठाउनु पर्यो, त्यो गर्दाखेरि त्यहाँबाट सप्लाई त्यसको पनि डाटा राख्न पर्यो, नर्सिङ स्टेसनमा कति छ, हाम्रो नर्सिङ स्टेसनमा हाम्रो चाहिँ बजेट कति गएको छ नर्सिङ स्टेसनमा, त्यो कुराहरू पनि राख्न पर्यो। त्यो गर्दाखेरि एडिसनल मेन पावर चाहियो फार्मासिस्टको कुरा पनि। अनि अब नर्सिङ स्टेसनमा पनि नर्सहरू पनि चाहियो जुन चाहिँ यो प्रोक्युरमेन्ट म्यानेज गर्नको लागि, अनि औषधिहरू चाहिँ त्यो चाहिँ औषधिको डाटा राख्नको लागि, इन्भेन्ट्री गर्नको लागि। तपाईँहरूले पोलिक्लिनिकमा पनि कहिलेकाहीँ देख्नुहुन्छ होला यो स्याटेलाइट फार्मेसी कहिलेकाहीँ चाहिँ तिनीहरूको चाहिँ रोलमा आउँछ भन्नाले जस्तै फार्मेसीले औषधिहरू पठाउँछ नि वार्डमा, जुन 1 महिना 2 महिना 3 महिना त्यसरी पठाउँछ। अब कसैमा 3 महिनामा एकैचोटि पठाउने गर्छ, कसैलाई महिना। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब पोलिक्लिनिक अथवा फार्मेसी राति बन्द भएको समयमा चाहिँ तिनीहरूले औषधि पठाउँछन्। त्यो गर्दाखेरि अब त्यसपछि प्यान्टोड्याकहरू, आइभी प्यारेन्टलहरू, यिनीहरू सबै चाहिने औषधिहरू पठाएको हुन्छ। त्यो गर्दा रेकर्ड राखेको हुन्छ कि हो, तिनीहरूले पनि बेला बेला इन्भेन्ट्री गर्नुपर्छ। वार्डमा पनि नर्सिङहरूले चाहिँ नर्सिङ प्रोफेसनलहरूले चाहिँ 3 महिनामा 4 महिनामा एक्सपायरी पनि चेक गर्छन्, ठ्याक्कै फार्मेसी जस्तो कि हामी फार्मेसीमा एक्सपायरी चेक गर्छौँ, इन्भेन्ट्री चेक गर्छौँ, त्यसरी नै उहाँहरूले इन्भेन्ट्री र एक्सपायरी चेक गर्नुहुन्छ। नियरली एक्सपायरी छ भने फार्मेसीमा ल्याउनुहुन्छ अनि हामीले त्यसलाई रिप्लेस गरेर अर्को दिन्छौँ। अब डिस्पेन्सिङ अफ कन्ट्रोल मेडिसिन भनेको के हो तपाईँलाई थाहा होला। कन्ट्रोल मेडिसिनको बारेमा भन्नु त केही यही छ, यहाँबाट हेरेर भन्दा पनि हुन्छ। कन्ट्रोल मेडिसिन हामीले कस्तोलाई भन्छ? नार्कोटिक र हामी पोइजनसलाई पनि कन्ट्रोल ड्रग भन्न चाहिँ मिल्छ होइन एक हिसाबले, किनकि पोइजनस ड्रगहरूलाई पनि हामीले कन्ट्रोल गरेर राख्नुपर्छ होइन। अनि के पर्छ पोइजनस ड्रगमा चाहिँ फार्मेसीमा? पोइजनस ड्रगमा तपाईँहरू यस्तो हो, तपाईँको पोइजनस ड्रगहरूमा जस्तै हामीले चाहिँ अब यसमा एन्टिभेनमहरूको कुरा पनि आउँछ होइन, यसको क्लास पनि हामी छुट्टै लिन्छौँ होइन। अनि पोइजनस ड्रगहरूमा हामीले अब जस्तै टक्सिसिटीलाई चाहिँ हामीले चाहिँ यसमा टक्सिसिटी पनि हुन्छ, एउटा प्यारामिटर टक्सिसिटी भयो, अर्को चाहिँ भेनमसहरू हुन्छ नि। एक्टिभेटेड चार्कोललाई चाहिँ हामीले त्यो मान्दैनौँ। एक्टिभेटेड चार्कोल भनेको त फिजिकल एन्टिडोट हो होइन। अनि जस्तै तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई अप्ठ्यारो भयो भने त्यहाँ पढाउँदै गर्नुहोस्, म लेखिदिन्छु नि च्याटमा। जस्तो सर यो पनि के अरे अर्थारिन छ नि? हजुर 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 पोइजनसमा पर्छ, कसरी पर्छ कि त्यो पोइजनसमा बेच्न त पाइन्छ त? तपाईँको वारफारिन किन पोइजनस पर्यो भन्दा वारफारिन भनेको अब न्यारो थेरापेटिक इन्डेक्स, तपाईँले थेरापेटिक इन्डेक्स पढ्नुभयो होला, थोरै पनि डोज यताउति भयो भने तपाईँको पेसेन्टलाई हार्मपर गर्छ होइन। ब्लिडिङहरूदेखि लिएर हरेक कुरा तपाईँले त्यसमा तपाईँको पढ्नु भएको कि नै इन्डेक्सहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ, डोज एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर थोरै पनि तलमाथि भयो भने पेसेन्टको सेफ्टीको कुरा छ नि त, त्यो कारणले हो है। तपाईले थेरापेटिक इन्डेक्सको फर्मुला थाहा पाउनु भएको होला नि, के रे लिथल डोजलाई थेरापीमा पाइन्छ भन्नुहुन्छ त डाइरेक्ट? कसले भन्नु? अघिको सिस्टरले भन्नु। हामी त बेचिरहेको भन्दै हुनुहुन्थ्यो, त्यही भएर होइन बेच्न यस्तो कन्ट्रोल ड्रगहरू तपाईँले यतिकै बेच्न पाउँदैन, त्यसमा पोइजनस ड्रगहरू पनि पाइँदैन। अनि डिजोक्सिनहरू, यिनीहरू डिजोक्सिन पनि न्यारो थेरापेटिक इन्डेक्समा पर्छ। वारफरिनहरू यिनीहरू चाहिँ तपाईँले चाहिँ यतिकै बेच्न पाउनु हुँदैन है। यो चाहिँ कन्ट्रोल गरेर राख्नुपर्ने औषधि। तपाईँहरूले डोज एडजस्टमेन्ट आफै मन लाएर गर्न पाइएन, घटाउनुहोस् बढाउनुहोस् डक्टरको सल्लाहमा एकदम तरिकाले गर्नु पर्छ। हेपारिन वारफरिनहरूको थाहा होला तपाईँहरूले चाहिँ त्यो डोज मिलाउन पर्छ। हेर्नु जस्तै हप्ताको त्यसै ठ्याक्कै मिलाउन पर्छ, तिनीहरूले चाहिँ ब्लडहरू गर्ने गर्छ होइन। जस्तै डिजोक्सिन पनि तपाईँले एक दिन बिराएर खानुपर्छ, तपाईँलाई थाहा होला होइन। जस्तै तिनीहरू चाहिँ न्यारो थेरापेटिक इन्डेक्स भएको ड्रग हो। तपाईँ न्यारो थेरापेटिक इन्डेक्स LD50/ED50 भनेर फर्मुला पढ्नु भएको होला। यो चाहिँ हाम्रो कम्पाउन्डिङमा पनि आउँछ है। नेक्स्ट क्लासमा हामीले चाहिँ कम्पाउन्डिङमा यसको कुरा गर्छौँ। अब यो दिस ड्रग सुड बी केप्ट अन्डर लक एन्ड की। अब यो कन्ट्रोल ड्रगहरू नार्कोटिकहरू यिनीहरू चाहिँ हामीले सेपरेट लकरमा राख्नुपर्छ, सेपरेट रजिस्टर सुड बी मेन्टेन। तपाईँलाई नार्कोटिक रजिस्टर भन्ने पनि थाहा होला, नार्कोटिक रजिस्ट्रेसन होइन। नार्कोटिक रजिस्टर चाहिँ कतिजनाले मेन्टेन गरेर राख्नु भएको छ? अहिले हस्पिटलमा कतिजना काम गरेर राख्नु भएको छ? अहिले चाहिँ हस्पिटलमा कम्युनिटी फार्मेसीमा यहाँ कतिजना हुनुहुन्छ? कम्युनिटी फार्मेसीमा
राख्नु भएको कोही हुनुहुन्छ? मेन्टेन गरेर राख्नु अस्पताल पनि छु। हजुर यसको क्वेसन पनि आउँछ, मैले यसको क्वेसन पनि राखेको छु कम्युनिटी फार्मेसीमा चाहिँ हैन। अब प्रोसिडर हेरौँ, मेडिकल सुपरिन्टेन्डेन्ट इज ओभरअल रिस्पोन्सिबल फर ह्यान्डलिङ अफ कन्ट्रोल ड्रग्स। यो चाहिँ के भन्दाखेरि सबभन्दा यस्तो हो, तपाईँले फार्मासिस्टले पहिले चाहिँ सुपरभिजन गर्नुपर्छ, त्यसपछि चाहिँ मेडिकलमा डक्टरहरूले पनि हेर्नुहुन्छ, किनकि कसको कसको नाममा चाहिँ गएको छ डक्टरहरूको नाम लेखेर सिग्नेचर गराउनुपर्छ। तपाईँलाई पनि थाहा होला, नार्कोटिक ड्रगहरूलाई कन्ट्रोल ड्रगहरूलाई उहाँहरूले चाहिँ आफूले हेर्नुहुन्छ है, कतै फार्मेसीबाट मिसयुज भएको छ कि छैन भनेर उहाँहरूले आफ्नो साइन हेर्नुहुन्छ, अथोराइज साइन हेर्नुहुन्छ, उहाँको नम्बर हुन्छ, काउन्सिल नम्बर राख्नु भएको हुन्छ, मेडिकल काउन्सिलको नम्बरहरू के पर्पजमा दिएको, कुन बेडलाई हो, वार्डमा हो कि इमर्जेन्सीमा हो कि, त्यो कुराहरू पनि मेन्सन गरेर नार्कोटिक ड्रग रजिस्टर बुकमा राखेको हुन्छ। अब चिफ फार्मासिस्ट प्रोक्योर स्टोर एन्ड डिस्पेन्स ड्रग, यो पनि किन्दाखेरि पनि फार्मासिस्टको अन सुपरभिजनमा हुनुपर्छ, स्ट्रिक्ट सुपरभिजन भन्छु म, स्ट्रिक्ट सुपरभिजनमा हुनुपर्छ। अब नोभल ड्रग डिस्ट्रिब्युसन मेथडहरू, अब एडेरेन्स प्याकेजिङ प्रोग्राम। अब यो नोभल ड्रग डिस्ट्रिब्युसन यो चाहिँ कसरी हुन्छ, यो चाहिँ नेपालमा चाहिँ खासै यसको चाहिँ खासै राम्रोसँग इफेक्टिभ तरिकाले चाहिँ यसलाई चाहिँ प्याकेजिङहरू हुँदैन हैन। अब हामी त्यसको पनि हेर्छौँ, मिस पेसेन्ट रिसिभर मेडिकेसन स्ट्रिप विथ इन्डिभिजुअल डोज। यसमा चाहिँ इन्डिभिजुअल बाहिरतिर इन्डिभिजुअल डोज प्याचमा राखेर बनाएको हुन्छ, एउटा डोज राखेको हुन्छ, तपाईँलाई एउटा डोज चाहिँ त्यतिखेर भनेको बेला मात्रै दिनको लागि इन्डिभिजुअल प्याकेज डोज गराएको हुन्छ। जस्तै यता हेर्नु है, यसमा यसरी हुन्छ एडेरेन्स प्याकेजिङहरू। पेसेन्टको नाम छ है, तपाईँको पेसेन्टको नाम हुन्छ, मेडिकेसन नेम र स्ट्रेन्थहरू, टाइम अफ एडमिनिस्ट्रेसन, बारकोडहरू हुन्छ। अब जस्तै यसमा दुईटा किसिमको हुन्छ, के हुन्छ भन्दाखेरि पेसेन्टको नाम नहुन पनि सक्छ। यहाँ यो पछाडिपट्टि स्लिपमा चाहिँ तपाईँको कम्प्युटर जेनेरेटेड स्लिप राखेर टाँसेर पठाउन पनि सकिन्छ। यो चाहिँ कम्पनी म्यानुफ्याक्चररको बारकोड पनि राखेको हुन्छ, दुईटा किसिमको हुन्छ, जुन चाहिँ जस्तै अब थुप्रो मगाउँदाखेरि हस्पिटलले पेसेन्टको नाम सहित नमगाउनु पनि सक्ने हुन्छ। कम्पाउन्डिङ गर्ने फार्मेसीहरूले यस्तो पनि हुन्छ। अनि इट क्लियरली मार्क विथ डेट टाइमहरू र डेट अफ एडमिनिस्ट्रेसन सबै मार्क गरेर राख्नुपर्छ है। अनि त्यसपछि कुन मेडिकेसन हो, कुन ग्रुपमा, त्यो सबै हामीले चाहिँ राख्नुपर्छ रेकर्डहरू। अल पेसेन्ट निड टु डु टियर ओपन। अब त्यो त च्यात्ने पाउचहरू भयो भने च्यात्ने कतिखेर, त्यो त कति टाइममा कतिखेर च्यात्ने, त्यो कुराहरू मोइस्चर कन्टेन्ट कुराहरू फार्मासिस्टहरूले काउन्सिलिङ गरिदिनुहुन्छ। यो चाहिँ यो पाउच हो, बाहिरतिर यस्तो हुन्छ। अब तपाईँको अटोमेटेड डिस्पेन्सिङ क्याबिनेट, यो तपाईँलाई कतिलाई थाहा थियो, बाहिर यो चाहिँ इन्डियामा पनि केही वर्ष अगाडि ट्रायल फेज थियो है, अहिले कुनै ठाउँमा छ, तपाईँहरूलाई थाहा छैन। एटिएम भेन्डर मेसिन, जस्तै हाम्रो एटिएम मेसिन हुन्छ नि पैसा निकाल्ने, त्यस्तो औषधिको पनि हुने गर्थ्यो। अहिले नेपालमा चाहिँ अस्ति रिसेन्टली पानीको मेसिन र कोकाकोलाहरूको मेसिन राख्नु भएको छ। त्यस्तै चाहिँ फार्मेसीमा पनि तपाईँको यदि कम्प्युटर जेनेरेटेड प्रिस्क्रिप्सन हो भने तपाईँले प्रिस्क्रिप्सनको त्यो स्लिपभित्र राखे भए तपाईँले इन्सर्ट गर्नुभयो भने, राख्नुभयो भने तपाईँलाई चाहिँ तपाईँको मेडिसिन चाहिँ कम्प्युटर स्क्यान भएर तपाईँलाई चाहिँ आउने गर्छ है। यो चाहिँ बाहिरतिर युएसतिर त छ, इन्डियातिर पनि ट्रायल फेजमा यो चाहिँ धेरै ठाउँमा सुरु भएको थियो। कति ठाउँमा इफेक्टिभ भयो, कति ठाउँमा इफेक्टिभ भएको छैन। एटिएम जस्तै हुन्छ, एटिएम जस्तो चाहिँ सिम्पल भयो, यो चाहिँ अलि एडभान्स हुन्छ। यसमा चाहिँ तपाईँको क्राइटेरिया हुन्छ, यो औषधहरू यहाँ हुन्छ, यो सब बुथमा हुन्छ भनेर एउटा बुथ छुट्याइदिएको हुन्छ। अनि त्यही अनुसार तपाईँहरूले झिक्न सक्नुहुन्छ एटिएममा निकालेको पैसा जस्तै है। अब अटोमेटेड डिस्पेन्सिङ क्याबिनेटको बारेमा यहाँ छ, कम्प्युटराइज, टोटली कम्प्युटराइज हुने भयो यो चाहिँ, किनकि अब प्रिस्क्रिप्सनै कम्प्युटराइज हुन्छ। तपाईँको पनि मेडिसिनहरू सप्लाई, त्यो जुन चाहिँ तपाईँलाई राख्न बित्तिकै आउने अनि मेडिसिनहरू इजेक्ट गरिदिने, त्यो कुराहरू सबै कम्प्युटराइजै हुने भयो। अब एडिएम यो चाहिँ प्रोभाइड प्रोपर स्टोरेज। अब यसमा चाहिँ प्रोपर स्टोरेज हुन्छ, इन्भेन्ट्री कन्ट्रोलहरू सबै रोबोटिक सिस्टम अथवा सफ्टवेयरमा बेस्ड हुन्छ। अनि त्यसपछि बेला इररहरू भयो भने टेक्निसियन आएर बनाउनुहुन्छ। दिस क्यान बी युज बाई ओन्ली अथोराइज युजर। जस्तै अथोराइज युजर हुन्छ, जस्तो तपाईँले चाहिँ यसमा जसले पाए त्यसैले चाहिँ गएर यसमा चाहिँ तपाईँले चाहिँ झिक्न पाउनुहुन्न होइन। बाहिरतिर कस्तो छ भन्दा तपाईँ जुनसुकै हस्पिटलमा गए पनि हो, नेपालको केसमा यो सम्भव छैन है, नेपालको केसमा सम्भव छैन, त्यही भएर नेपालको केसमा चाहिँ यो छैन अहिले चाहिँ। अनि यसमा अथोराइज हुन्छ, जस्तो तपाईँ बाहिरतिर जुन हस्पिटलमा चेकअप गरे पनि तपाईँको पेसेन्ट प्रोफाइलदेखि लिएर ड्रग इन्टरेक्सनहरू, पहिले के खानु भएको थियो, कुन औषधिसँग एलर्जी छ, तपाईँसँग पेनिसिलिनसँग एलर्जी छ कि छैन, त्यो सबै स्क्यान झाप्पो लगाएर आउँछ नि। मेडिसिन सफ्टवेयरहरू हुन्छ नि, त्यस्तो हाइली एडभान्स कन्ट्रीहरूमा मात्रै हुन्छ। हाम्रो चाहिँ अब डेभलपिङ कन्ट्री भएर यो आउन लगभग धेरै टाइम लाग्छ होला। डक्टरहरू चाहिँ जबसम्म कम्प्युटराइज प्रिस्क्रिप्सनमा फोकस गर्नु तबसम्म चाहिँ गाह्रो छ। अनि इट इज प्लेस्ड इन वार्ड, आइसियु
अथवा हस्पिटलको अगाडि हुने गर्छ। अब जस्तै कहिलेकाहीँ चाहिँ यो चाहिँ सेक्युरिटी पर्पजको लागि बाहिरतिर चाहिँ के पुलिस अथवा पुलिस स्टेसन अथवा तिनीहरूको नजिकै तिनीहरूको अन्डरमा सुपरभिजनमा राख्ने पनि गरिन्छ, न त हस्पिटलकै अगाडि हुन्छ तपाईँहरूको यो भिडलाई भिड अथवा यो अर्को एउटा यस्तो के फाइदा छ भन्दाखेरि जस्तै अब भाइरल डिजिजहरू आयो भने जस्तै कोरोनाहरू छ नि, कोरोनाहरूको बेला यो चाहिँ अलिकति बेस्ट हुन्छ। त्यहाँ गएर यसमा चाहिँ अब अलिकति यस्तो बेला चाहिँ यो सिस्टम राम्रो हुन्छ भिडहरूलाई एकदमै कम गर्नुको लागि। एडभान्टेज अब द कमन फार्मास्युटिकल्स आर एट द पोइन्ट अफ केयर। यसमा चाहिँ अब फार्मेसीहरू चाहिँ अब मेसिनहरूले यसो डिस्पेन्सिङहरू यो कुराहरू गर्ने भएपछि फार्मासिस्टहरूको मेन पावर कतातिर जाने भयो त भन्दाखेरि काउन्सिलिङतिर जाने भयो। उहाँहरूले त्यो प्रिस्क्रिप्सनहरू गर्नुहुन्छ, त्यसपछि यताबाट काउन्सिलिङतिर हाम्रो एक स्टेप अपवर्ड हुने भयो, हामी एक स्टेप अप हुन्छौँ। दिस विल रिड्युस द वर्कलोड अफ नर्सहरूको पनि यो वर्कलोड घट्ने भयो। अनि यो यदि नर्सिङ स्टेसनमा राखेको छ भने नर्सहरूको वर्कलोड घट्ने भयो। यदि फार्मेसी अगाडि छ भने फार्मेसी डिस्पेन्सिङमा चाहिँ भिडहरू कम हुने भयो र फार्मेसीहरू चाहिँ अरू फार्मास्युटिकल केयरतिर बढी फोकस गर्नुहुन्छ। एडिएम क्यान इम्प्रुभ पेसेन्ट सेफ्टी बाई प्रोभाइडिङ ड्रग एलर्जी अलर्ट्स। जस्तै अब तपाईँको यसमा के हुन्छ कम्प्युटराइजेड हुन्छ, तपाईँको औषधि खाँदाखेरि तपाईँको साइड इफेक्ट प्रिकसनहरू सबै कम्प्युटराइज हुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँलाई वार्निङ जस्तो भनेर आउँछ। यो चाहिँ यस्तो हेर्नु यहाँ कमेन्ट आएको छ बिस्तारै डेभलप हुँदैछ भनेर, तर प्रिस्क्रिप्सन मात्रै डेभलप भएर नेपालमा यो सिस्टम अगाडि बढ्दैन, किनकि हाम्रो चाहिँ त्यही एडभान्स मेडिकल सफ्टवेयरहरू चाहियो। औषधि त्यो चाहिँ हामीलाई चाहिँ धेरै यो सफ्टवेयरहरू बनाउनु पर्छ। त्यो ड्रगहरू खाँदाखेरि जस्तै अब हेपारिन वार्फरिनहरूकोदेखि लिएर पेन्टोप्राजोलहरूको साइड इफेक्ट यिनीहरू वार्निङ मेन वार्निङहरू सबै हामीले चाहिँ हस्पिटलले चाहिँ यो चाहिँ सफ्टवेयरहरू बनाएर एकदम त्यसपछि मात्रै। अनि हाम्रो चाहिँ यसमा अर्को पनि एउटा मेन साइड इफेक्ट नभनौँ मेन समस्या के छ भन्दाखेरि हामी चाहिँ धेरै रुरल एरिया, अब हाम्रो चाहिँ नेपालमा धेरै रुरल एरिया छ, त्यहाँ धेरै चाहिँ हाम्रो चाहिँ लिट्रेसी कम छ अनि धेरैजना पढ्नु भएको छैन। त्यो गर्दाखेरि अब कम्प्युटराइज भयो भने त धेरै पढ्न पनि सक्नुहुन्न, वार्निङहरू त्यो सबै भयो भने त जस्तै पढ्ने बाहिरतिर त्यस्तोलाई चाहिँ अलिकति बढी सजिलो हुन्छ है। वार्निङहरू त्यसपछि खाने टाइमहरू सबै इङ्ग्लिसमा अथवा नेपालीमा भए पनि यसलाई पढ्न नआउने भएको समस्याले नि यो अलिकति इफेक्टिभ नहोला नेपालमा। अब रोबोटिक ड्रग डिस्पेन्सिङ अब केएफसीतिर त हामी चाहिँ अब खाना सर्भ गरेको देखिरहेको थियौँ है। अब यसमा चाहिँ रोबोटिक ड्रग डिस्पेन्सिङमा अब औषधिहरू पनि अब ड्रग डिस्पेन्सिङ गर्न मिल्छ। ड्रग बाहिरतिर चाहिँ यो चाहिँ बाहिरतिर पनि यो धेरै ठाउँमा चाहिँ छैन है। बाहिरतिर चाहिँ यो स्टडी पाइलट स्टडी जस्तै भइरहेको छ यसमा पनि होइन। रोबोटिकमा कतिको सजिलो छ भन्दा द रोबोट क्यान स्टोर अप टु 35,000 मेडिसिन एन्ड डिस्पेन्स अराउन्ड 12 प्रिस्क्रिप्सन एट लिस्ट अ मिनट। अब यसमा चाहिँ के अरे फेसिलिटी र टाइमिङकोमा चाहिँ अब पर्सनल फार्मेसी पर्सनल भन्दा अथवा फार्मेसी प्रोफेसनल काम गर्ने स्पिड भन्दा त म्याक्सिमम नै हुने भयो है। तर यसमा धेरै कुराहरू पनि छ, जस्तै अब कम्प्युटर जेनेरेटेड कुराहरू मात्रै अब रोबोटिक्सहरूले चाहिँ बुझ्ने भएर यसमा चाहिँ मलाई चाहिँ यसमा चाहिँ योभन्दा पनि फार्मेसी मेन पावरै बेस्ट हुन्छ भन्ने लाग्छ है रोबोटिक सिस्टममा भन्दा पनि। अब पेसेन्टको वेटिङ टाइमहरू मात्रै घट्ने भयो, पेसेन्टको वेटिङ टाइम घटे पनि तर अरू कुराहरू छ नि काउन्सिलिङ कुराहरू अब सफ्टवेयरले मात्रै भएर हुँदैन, धेरैको पेसेन्टहरू केसमा छुट्टै छुट्टै हुन्छ। त्यो गर्दाखेरि फार्मेसीहरू काउन्सिलिङ सेक्सनमा अनि वेटिङ टाइमहरूको लागि मात्रै फाइदा हो, तर तपाईँ काउन्सिलिङ अरू कुराहरू चाहिँ फार्मेसी नै रोबोटिक भए पनि फार्मेसी नै बस्नुपर्छ। अब एमसिक्यू छ, हाम्रो टाइम अहिले 1 मिनट मात्रै देखाइरहेको छ, त्यही भएर है हामी अहिले यो एकचोटि काटेर अनि यो जुम हामी चाहिँ इन्ड गरेर फेरि एमसिक्यूतिर जान्छौँ है आज। अहिले ओके सर, मैले हामी स्टप गरेर फेरि सुरु
कोही पनि आएछ। निराजन सर हराउनु भयो तपाईँ, कता जानुभयो? आउनुहुन्छ होला नि, कता हुँदै हुनुहुन्छ? टाढाबाट आउनुपर्छ नि त निराजन सरको अलि होइन र? आउनुभयो। सर निराजन सर सुरु गर्नुहोस् ल। स्क्रिन देखिरहेको छ देखिरहेछ सर। अब फर्स्ट नै हाम्रो एमसिक्यूबाटै छ, एमसिक्यूबाटै ल अब यसको एन्सर भन्नु न त। पेसेन्ट वु अकुपाई स्पेस इन हस्पिटल इज मैले सजिलोबाट सुरु गरेँ होइन, यसको एन्सर। अनि ऑपरेशनल पेशेंट बने सर, ऑपरेशनल पेशेंट बने। अपरेसनल पेसेन्ट भनेको यस्तो तपाईँको जुन यस्तो तपाईँ माइनर अथवा मेजर सर्जरीहरू जुन छ नि, अथवा जुन अपरेसन गर्नुपर्ने हो उहाँहरूलाई चाहिँ अन्डर सुपरभिजनमा राख्छ नि एक दुई दिन, उहाँहरूलाई चाहिँ अपरेसनल पेसेन्ट भन्छ है। जुन चाहिँ सुपरभिजनमा राख्ने, जस्तै 2 दिनसम्म जस्तो गर्दाखेरि चाहिँ सबै कन्डिसनहरू हेरेर अपरेसनतिर स्टार्ट गर्नुहुन्छ। भनेपछि सर यो क्वेशनको आन्सर चाहिँ सी पनि त हुन सक्यो। हुनसक्छ होइन तर हजुर हुनसक्छ होइन, तर यस्तो तपाईँको कस्तो गर्नु भयो, यस्तो केसमा के गर्नुपर्छ भन्दा तपाईँको अप्सन के छ, आउट पेसेन्ट छ, अनि बी अप्सन के छ, इम्पेसेन्ट छ, अनि सी चाहिँ अपरेसनल पेसेन्ट छ। यदि अल अफ एबोभ भएको भए तपाईँको यदि इम्पेसेन्ट मिलेछ है, इम्पेसेन्ट मिलेछ, अपरेसनल पेसेन्ट पनि मिलेछ भने तपाईँले अल अफ एबोभमा लाउनुपर्छ यस्तो केसमा है। अब यसमा तपाईँले कमन हेर्नुपर्छ, यस्तो केसमा कमन कुन हुन्छ, इम्पेसेन्ट हुन्छ। इम्पेसेन्टलाई कमन भन्छ। नन अफ एबोभ ठाउँमा अल अफ एबोभ भएको भए तपाईँको क्वेसन राइट छ, यसमा अल अफ एबोभमा लाउन पर्थ्यो है। आउट पेसेन्टमा लाउन मिल्छ नि। यो यस्तो तपाईँको कमन एन्सर चाहिँ इम्पेसेन्ट नै हुने भयो, अपरेसनल पेसेन्टमा चाहिँ लाउन भएन। कन्फ्युज भयो तपाईँहरूलाई। यस्तो हो, तपाईँको इनपेसेन्ट भित्र अपरेसनल पेसेन्ट पनि पर्छ। यदि इनपेसेन्ट थिएन भने चाहिँ अपरेसनल पेसेन्ट पर्थ्यो है। तपाईँहरूले मतलब एउटै हो फेरि, अपरेसनल भन्दा इनपेसेन्ट अलि करेक्ट आन्सर भयो। यस्तो इम्पेसेन्ट भनेको त कमन, हामीले चाहिँ एमसिक्यूमा कमन कुराहरू चाहिँ कहिलेकाहीँ कमन कुराहरू टिक लाउनु पर्छ कि, भित्रको कुराहरू भन्दा पनि इम्पेसेन्ट भित्र अपरेसनल पेसेन्टहरू पर्ने भयो होइन। अनि त्यसपछि अब्जर्भ पेसेन्टहरू पनि पर्ने भयो, अब्जर्भ पेसेन्टहरू पनि। अब सेकेन्डको छ प्रिस्क्रिप्सन इज डिस्पेन्स बाई, प्रिस्क्रिप्सन इज डिस्पेन्स फार्मासिस्ट amount of services available for a common man 24 hours 24 hours। अब नेपाल कसैले धेरैले भन्नुलाई नेपालको केसमा धेरै ठाउँमा त 8 घण्टा हुन्छ, त्यो होइन, कमन भन्नुपर्छ 24 आवर खुल्ला हुन्छ। इनभ्लप मेथड यो अघि पनि कुरा आएको थियो है। इनभ्लप मेथड इज युज फर कसको लागि युज हुन्छ? नन अफ द अबभ। बोथ हुन्छ कि चार्ज और स्टक डी चाहिँ हुँदैन है, डी को हैन सी हुन्छ ला सी बोथ हुँदैन, सी हुँदैन, तपाईको एन्सर ए हुन्छ। हामीले दुईटा कुरा पढाएको नि त। चार्ज फ्लर स्टक सिस्टम र नन चार्ज फ्लर स्टक सिस्टम पढाएको थियौँ। चार्जमा के भनेको थियौँ भन्दाखेरि पेसेन्टले चाहिँ औषधि चार्ज गरेर पैसा तिरेर ल्याउनु पर्छ यदि डिमान्ड पर्यो भने। तर नन चार्जमा के भनेको थियौँ, सामान्य औषधिहरू हुन्छ जुन चाहिँ डिस्चार्ज भइसकेपछि मात्रै हामीले पे गर्न पर्छ, त्यहाँभन्दा अगाडि चाहिँ उहाँहरूले चाहिँ रिप्लेसमा राखिराख्नुहुन्छ भन्थ्यो नि। चार्ज फ्लर सिस्टम यसको एन्सर हुन्छ है। एडभान्टेज अफ इन्डिभिजुअल प्रिस्क्रिप्सन अर्डर सिस्टम यसको एन्सर के हुन्छ?
सी भन्नुभएको छ है, सी हुन्छ। अब एन्सरहरू चाहिँ एन्सरहरू भनिदिनु भन्नुभएको छ, म एन्सर पनि त्यहाँ लेखिदिन्छु है तपाईँलाई। सी, यसको एन्सर सी हुन्छ है। तपाईँ सी मैले लेखिदिएको छु, च्याटमा पनि हेर्नु होला। possible. यो अब हेर्नु है, फर इन्भल्भ तपाईँ बन्द गर्नुहोस्, म्युट गर्नुहोस्। इन्भल्भ इन Pharmacist. फार्मासिस्ट भन्नुभयो, ठिक छ, फार्मासिस्ट है। यसको एन्सर सी हुन्छ है। तपाईँहरू मलाई लेख्न गाह्रो भइरहेछ, म तपाईँहरूलाई सिधै भनिदिन्छु ल। यसको एन्सर चाहिँ फार्मासिस्ट हुन्छ है। तपाईँहरू टिपेर राख्दा हुन्छ, नत्र रेकर्ड भिडियोमा आवाज सुन्नु होला, पछि आवाज सुनेर तपाईँ टिप्नु होला है। द स्टक अफ नन चार्ज फ्लोर स्टक ड्रग इज मेन्टेन बाई B. B. यो नन चार्ज फ्लोर स्टक ड्रग डिस्ट्रिब्युसन सिस्टमको क्वेसन हो। यसमा के भनेको छ भन्दाखेरि स्टक डी। मेन्टेनेन्सको अथवा ड्रग इन्भेन्टरी कुरा गरेर छ, सर्ट इन्भेन्टरी होइन।